नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधानको धारा 76 र 85लाई आधार मान्दै प्रतिनिधि सभा विघटन। वैशाख 17 र 27 मा मध्यावधि निर्वाचन घोषणा। नेकपा सहितका दलहरूको चर्को विरोध। प्रतिनिधि सभा विघटनसँगै तीनै तहमा मचियो हलचल। स्थानीय तहसँग समन्वय टुट्ने सम्भावना। स्थानीय सरकार प्रमुख वचन। संघीय सरकारको अलोकतान्त्रिक कदम। नगर र गाउँ सभाका विषयगत समिति कार्यपालिकाको छायामा। म्याग्दीका 6 पालिकाले गर्न पाएनन् काम। सुशासन कायम हुन नसकेकोमा स्थानीय निराश। 5 वर्षमा पनि उठेनन् ढलेका भक्तपुरका सम्पदा। 213 वटा संरचनाको पुनर्निर्माण जारी। कच्चा पदार्थका कारण बेलासुस्ती। अर्घखाँचीको मालारानी गाउँपालिकामा भने देखिने छैनन् खरले छाएका घर। गाउँपालिकाले बाँड्यो टिनका छानो। खर काट्नुपर्ने बाध्यताको अन्त्य। र रूपा गाउँपालिकाले आफ्ना गाउँवासीलाई दियो खानेपानी। लिफ्टिङ गरेर घर घरमा पानी वितरण गर्न सुरु। सोलर र बिजुलीबाट लिफ्टिङ गरिँदै। पालिका खबर अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको किचलो भुसको आगो हुँदै डढेलो बनेपछि अन्ततः प्रतिनिधि सभा विघटन भएको छ। विवाद चुलिएपछि अन्ततः नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्ताव स्वीकृत भएको छ। साथै राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 17 र 27 गतेका लागि निर्वाचनको मिति तय गरेकी छन्। संविधानमै नभएको अधिकारलाई प्रयोग गरेर विघटन गर्ने निर्णय गलत भएको कानूनविदको तर्क छ। नयाँ मिति तोकिएसँगै स्थानीय तहमा भने यसको असर कानूनी रूपमा बाहेक खास असर नपर्ने कानून जानकारहरू बताउँछन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक आपसमा एकता गर्ने सहमति भए। तर एकता अघि नै भएको निर्वाचनमा पाएको झण्डै 2/3 मत सहितको राजनीतिक स्थिरता फेरि अस्थिरतामा बदलिन पुगेको छ। यसलाई नेपालको प्रजातान्त्रिक राजनीतिक इतिहासमा 2048 सालमा नेपाली कांग्रेसले पाएको बहुमत सरकारले 2051 मा संसद विघटन गरेको घटना फेरि दोहोरिएको भन्न सकिने अवस्था निम्तिएको छ। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीलाई संसद विघटनका लागि सिफारिस गर्ने निर्णय गर्यो। तर संविधानमा नै नभएको अधिकार प्रधानमन्त्रीले कुन र कसरी प्रयोग गरे भन्ने प्रश्न पेचिलो बनेको छ भने संविधानको कुन धारा टेकेर यो अप्रिय निर्णय गरेछ। संविधानको 2वटा धारामा संसद विघटन गर्न सक्ने व्यवस्था छ। 1. संविधानको धारा 76। 2. संविधानको धारा 85। के छ संविधानका धारा 76 मा? धारा 76 7 को उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भन्ने व्यवस्था छ। तर धारा 76 को उपधारा 7 मा भनिए जस्तो प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नै पेश भएको छैन, न त संकटकालीन अवस्था नै विद्यमान छ। यस्तो अवस्थामा सरकारले यो धारा अनुसार संसद विघटन गर्न सक्दैन।
के छ त संविधानका धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल। यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। संविधान अगावै विघटन भएमा संसदको कार्यकाल 5 वर्ष हुने यो धारामा उल्लेख छ। तर यो धाराले संविधान अगावै संसद कसरी विघटन हुन्छ भनेर बोलेको छैन। संविधान अनुसार विघटन हुन्छ भनिए पनि संविधान अनुसार विघटन हुने आधार भनेको धारा 76 को उपधारा 7 को व्यवस्था मात्र हो। यी दुवै धारालाई टेकेर राष्ट्रपतिले संसद विघटन गरेकी हुन्। मध्यावधि निर्वाचनका लागि पनि प्रधानमन्त्री ओलीले प्रस्ताव गरेको नयाँ मिति वैशाख 17 र 27 लाई राष्ट्रपतिले मोहर लगाएसँगै अब निर्वाचन हुनेछ। तर अझै पनि कानुनले रोक्ने सम्भावना भने जीवितै छ। संसद विघटनको सिफारिसले स्थानीय सरकारमा कस्तो असर गर्छ? कानुनविदका अनुसार स्थानीय सरकार सञ्चालन ऐन अनुसार यो निर्णय संघीय संसदसँग जोडिएको हुनाले यसको प्रभाव स्थानीय तहमा पर्दैन। तर मुलुकको राजनीतिले हरेक क्षेत्रमा असर गर्ने हुँदा यसले राजनीतिक असर मात्रै पार्नेछ। ती बाहेक स्थानीय तहका कतिपय कानुन अझै निर्माण हुन बाँकी छ। त्यसमाथि पनि स्थानीय र प्रदेशसँग जोडिएका कानुन निर्माणको जिम्मा संघीय संसदसँग भएकाले ती कानुन नआउँदा स्थानीय तहमा अप्रत्यक्ष रूपमा असर गर्नेछ नै। के भन्छन् स्थानीय सरकार? स्थानीय सरकारका प्रमुख भने यो निर्णय संविधान विपरीत भएको तर्क गर्दछन्। साथै यसले 3 तह बीचको समन्वयमा भने दरार आउने उनीहरूको भनाइ छ। अहिले अप्रत्याशित रूपमा प्रधानमन्त्रीबाट निर्वाचित संसद विघटन गर्ने प्रस्ताव मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिज्यूका पेश भएको जानकारी सामाजिक सञ्जालबाट मिडियाबाट हामीले चाहिँ प्राप्त चाहिँ गर्यौं र हामी पनि एउटा तहगत सरकारको प्रमुख यहाँको जननिर्वाचित चाहिँ प्रतिनिधिहरू भएको सन्दर्भ र आम नेपाली नागरिकहरूलाई पनि यो कदम अत्यन्तै असंवैधानिक, निरङ्कुश र अलोकतान्त्रिक चाहिँ कदम हो भन्ने लाग्छ कि कम्युनिस्ट पार्टीको 2/3 सरकार चाहिँ हुँदाहुँदै स्पष्ट बहुमत होइन कि 2/3कै चाहिँ सरकार चाहिँ चलिरहेको सन्दर्भमा र यो सरकारको कार्यकाल अझै 2 वर्ष पुरापुर चाहिँ बाँकी रहेको सन्दर्भमा अनि फेरि चाहिँ निर्वाचन हुन लाग्नु, संसद विघटन गर्नु नेपालीहरूको लागि यो दुर्भाग्य हो भन्ने लाग्छ। यसले अतिरिक्त खर्च बढाउने चाहिँ छ र विकास निर्माण र जनताको सेवा प्रवाहमा यसले प्रतिकूल असर चाहिँ पार्नेछ। र अहिले देशलाई चाहिँ अलिकति उन्नति र प्रगतितर्फ अगाडि लिएर जानुपर्ने बेलामा जनताको जुन सोच र चाहना थियो र सरकारको नारा नेपाली समृद्ध नेपालको जुन नारा थियो त्यो नारा आज सूचनापात भएको छ र यसलाई अहिले पनि यो असंवैधानिक कदमलाई राष्ट्रपतिले आर्थिक समृद्धि र विकासलाई अगाडि सोच र चाहनालाई मूर्त रूप दिन यो कदम आवश्यक थिएन। यो देशको लागि अत्यन्त ठुलो घातक कदम हो। उन्नति र प्रगति होइन, तलतिर जान्छ। देश संक्रमणमा देश सरकारबाट चाहिँ संसद विघटन हुँदा होइन स्वाभाविक रूपमा स्थानीय तहमा, स्थानीय सरकारमा, प्रदेश सरकारमा यसको चाहिँ स्वाभाविक प्रक्रिया पर्छ। किनभने भोलि संसद विघटन हुँदा भोलि चुनावमा जाँदाखेरि स्थानीय तह, प्रदेश तह सबै तहलाई ठुलो चाहिँ वास्तवमा एउटा कठिन मोडमा आउँछ। किनभने विकास समृद्धिको सपना हामीले जे बाँधेका छौँ तिनै तहको सरकारको चाहिँ साझेदारीबाट, सहकार्यबाट देश उन्नति प्रगतितर्फ जाने हो। एक्लै स्थानीय तहले एक्लै केही गर्न सक्दैन, प्रदेशले एक्लै केही गर्न सक्दैन। मलाई लाग्छ अहिले चाहिँ यो तत्काल यो अवस्थामा विघटन गर्नु हुँदैन थियो र चाहिँ यसमा चाहिँ मलाई लाग्छ विघटन हुनु नै चाहिँ राम्रो होइन जस्तो लाग्छ। राष्ट्रपतिद्वारा सिफारिस सदर गर्दै विघटन गर्ने नयाँ निर्णय भएपछि यसले तिनै तहमा उथल पुथल ल्याएको छ। त्यति मात्र नभई राजनीतिप्रति नागरिकभित्र वितृष्णा भने बीजारोपण गरिरहनेछ। यो सँगै देशमा फेरि तीव्र राजनीतिक अस्थिरता चुलिने स्पष्ट देखिन्छ। कतै स्थानीय सरकारको वाहवाही छ त कतै आलोचना, कतै आन्तरिक शक्ति सङ्घर्षमा स्थानीय सरकार रुमलिँदा उत्कृष्ट काम हुन सकेको छैन भने कतै सबै सहयोग हुँदा पनि काम गर्न सक्दैन। यति मात्र नभई स्थानीय तहमा सुशासन कायम गर्ने उत्तरदायित्व पाउँदा पनि त्यसलाई सही ढङ्गले सदुपयोग गर्न नसक्दा अधिकांश क्षेत्र निष्क्रिय हुन्छन्। यस्तै समस्याबाट अहिले माग्दीका 3 नगरपालिका गुज्रिरहेका छन्। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
स्थानीय तहमा सुशासन, पारदर्शी, जवाफदेहिता कायम राख्न र कार्यपालिकालाई उत्तरदायी बनाउन गाउँ तथा नगरसभा अन्तर्गत गठन भएका विषयगत समितिहरू औपचारिकतामा सीमित भएका छन्। म्याग्दीका 6वटै स्थानीय तहको सभा अन्तर्गत न्यायिक, लेखा, सुशासन, विधायन, राजस्व, परामर्श, अनुगमन, विपद व्यवस्थापन, पूर्वाधार, आर्थिक विकास लगायतका समिति गठन भएका छन्। नीति निर्माण गर्नेदेखि यसको कार्यान्वयनका लागि कार्यपालिकालाई जवाफदेही र उत्तरदायी बनाउने भूमिकामा रहेका विषयगत समिति निष्क्रिय छन्। गठन भएको हो सभाबाटै, तर लेखा समितिले गर्नुपर्ने कामको कार्यविधिहरू तयार थिएन। पहिलो कुरा त त्यो कार्यविधि बनाउनै समस्या भयो, सहयोग पाइएन कतैबाट पनि, र धेरै प्रयासपछि कार्यविधि एउटा बनेको छ। उपप्रमुख तथा उपाध्यक्षको नेतृत्वमा रहेको न्यायिक र अनुगमन समितिले आफ्नो काम गरिरहे पनि लेखा, सुशासन जस्ता महत्त्वका विषयगत समितिले काम गरेका छैनन्। पारदर्शिता र सेवा प्रवाहलाई व्यवस्थित बनाउन अनुगमनकारी भूमिकामा रहेका लेखा समितिले काम गर्ने क्षेत्राधिकार स्पष्ट हुने गरी कानुन र कार्यविधि बनाउन ध्यान नदिनु मुख्य समस्या बनेको छ। विषयगत समितिका जनप्रतिनिधिहरूमा कार्यपालिकाको छाया र प्रभाव पर्नु, अनुभव, कानुनी ज्ञानको कमी, दक्ष जनशक्ति र समन्वयको अभावसँगै आफ्ना कमजोरी बाहिरिने डरले पालिकाका पदाधिकारी र कर्मचारीहरूबाटै असहयोग भएको समितिका संयोजक तथा सदस्यको गुनासो छ। मस्यौदा कानुनहरू बनाएर मस्यौदा समितिलाई दियो, मस्यौदा समितिलाई दिए पश्चात कार्यपालिकामा गयो, कार्यपालिकामा गएर अहिलेसम्म लेखा समितिको गाउँसभा समक्ष टेबल भएको छैन र छलफल पनि भएको छैन र लेखा समिति अन्नपूर्णमा बनेको पनि छैन। अब हाम्रो माग त अन्नपूर्णमा चाहिँ लेखा समिति बनेर अन्नपूर्णलाई एउटा बाटो चाहिँ एउटा अन्नपूर्णलाई सिस्टम र संस्कारभित्र चाहिँ बसाल्नुपर्छ र अब आउने नेतृत्व र अब आउने चाहिँ प्रशासनहरू अब एउटा सिस्टम र संस्कारमा जाओस्। हाम्रो बैठक बसेर यसरी कसरी अगाडि बढ्ने गरौँ भनेको उहाँसँग मैले पटक पटक झकझकाएको हो। उहाँले चाहिँ के खोज्छु भन्नुभयो, म खोजेर ल बैठक बसिहाल्ने, उहाँहरूले बोलाइहाल्ने भन्नुभयो। के खोज्दा उहाँले पाउनु भएन, के भएन, यसरी चाहिँ हामी काम गर्न सकिएन। अहिलेसम्म निकै धेरै यो संयोजकमा म बसेको, तर काम गर्न चाहिँ सकिएन। लेखा समितिमा कार्यपालिकाको नेतृत्वमा रहेको दलको भन्दा फरक दलका पार्टीका प्रतिनिधि संयोजक रहने सिद्धान्त भए पनि एउटै दलले जितेको पालिकामा त्यस्तो हुन सकेको छैन। विषयगत समितिको निष्क्रियताका कारण कार्यपालिकामा स्वेच्छाचारिता, अपारदर्शिता मौलाएको र सुशासन कायम हुन नसकेको नागरिकको गुनासो छ। सामाजिक चेतनाको स्तर भएको ठाउँमा हैन केही निकायहरूमा बल्ल बल्ल मान्छे चाहिँ भेटाइया छ र चाहिँ काम भइरहेको छ, तर त्यो चाहिँ त्यसमा चाहिँ काम गर्ने मान्छेलाई पहिला जनशक्ति तयार गर्नुपर्छ। त्यो चाहिँ आँट मेरा क्रियाकलापको अनुगमन गर्ने निकायमा खडा गर्दैछु, किनभने म सुशासन चाहन्छु भन्ने आशय चाहिँ प्रत्येक जनप्रतिनिधिमा हुन आवश्यक छ क्या। स्थानीय तहका विषयगत समितिलाई सक्षम र सक्रिय बनाउन सकेमा विकास निर्माण र सेवा प्रवाहमा हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारको जोखिम घट्ने, सुशासन कायम भई समग्र संघीय गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउन सहयोग पुग्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले प्रतिनिधि सभा विघटनले स्थानीय तहमा के असर गर्छ भनेर त्यसका विभिन्न भेगका नागरिकलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। वर्तमान सरकारका प्रमुख केपी शर्मा ओलीले आज बिहान गरेको संसद विघटनको सिफारिस अत्यन्तै असंवैधानिक, अराजनीतिक र नेपाली जनताको लोकतन्त्रको लामो सङ्घर्ष र बलिदानको उपहास गर्ने खालको छ। यसले समग्रमा लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्दछ। संसदीय लोकतान्त्रिक प्रणाली जो नेपालमा सुधारिएको संसदीय लोकतान्त्रिक प्रणाली छ त्यसलाई समेत त्यसले बदनाम गर्दछ। यो एकजना व्यक्तिको अथवा केही व्यक्तिहरूको पदको झगडा, पदको व्यवस्थापन हुन नसकेको जस्तो देखिन्छ। तर यसले समग्रमा 70 वर्षभन्दा माथि अगाडिदेखिको जनताले अत्यन्त सङ्घर्ष बलिदानका साथ स्थापित गरेको लोकतान्त्रिक व्यवस्थामाथिको प्रहारको रूपमा यो देखिन्छ।
कुनै पनि स्थानीय नेताहरू केन्द्रीय नेतृत्वबाटै सञ्चालित र परिचालित हुन्छन्। यसका कारणले काम कारबाहीमा केही ढिला सुस्ती हुने, लापरवाही पनि हुन सक्ने र जनताले सोचेअनुसारको नहुन सक्छ, किनकि सबै राजनीतिक दलसँग आबद्ध हुन्छन् र तिनीहरू राजनीतिक दलको निर्देशनमा काम गर्ने गरेको पाइन्छ। यो संसद विघटन हुनु भनेको चाहिँ मुलुकको दुर्भाग्य हो। यसले मुलुकलाई अब मेरो अनुमानमा 15 वर्ष चाहिँ पछि पार्छ भन्ने मलाई लाग्छ। अब स्थानीय तहको हकमा स्वाभाविक रूपले अहिले मुलुकले जसरी गति दिइरहेको थियो होइन, अहिले मुलुक जसरी अगाडि बढिरहेको थियो, अब यो मुलुक चाहिँ अब अहिले जुन स्वतस्फूर्त अगाडि बढिरहेको अवस्थामा छ, तर यो अवस्थामा त्यसरी अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। किनभने यो जवाबदेहीताको कुरा होइन, अहिले त संसद छ, विधेयकहरू संसदले पास गर्नुपर्ने कुरा, अनि अब यो मुलुकमा आएको समस्या अब त्यहाँ राष्ट्रिय स्तरमा छलफल गर्ने कुरा, यो चाहिँ यो स्थिति रहँदैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधानको धारा 76 र 85लाई आधार मान्दै प्रतिनिधि सभा विघटन। वैशाख 17 र 27मा मध्यावधि निर्वाचन घोषणा। नेकपा सहितका दलहरूको चर्को विरोध। प्रतिनिधि सभा विघटनसँगै तीनै तहमा मचियो हलचल। स्थानीय तहसँग समन्वय टुट्ने सम्भावना। स्थानीय सरकार प्रमुख वचन, संघीय सरकारको अलोकतान्त्रिक कदम। नगर र गाउँ सभाका विषयगत समिति कार्यपालिकाको छायामा। म्याग्दीका 6 पालिकाले गर्न पाएनन् काम। सुशासन कायम हुन नसकेकोमा स्थानीय निराश। 5 वर्षमा पनि उठेनन् ढलेका भक्तपुरका सम्पदा। 213 वटा संरचनाको पुनर्निर्माण जारी। कच्चा पदार्थका कारण बेलासुस्ती। अर्घखाँचीको मालारानी गाउँपालिकामा भने देखिने छैनन् खरले छाएका घर। गाउँपालिकाले बाँड्यो टिनका छानो। खर काट्नुपर्ने बाध्यताको अन्त्य। र रूपा गाउँपालिकाले आफ्ना गाउँवासीलाई दियो खानेपानी। लिफ्टिङ गरेर घर घरमा पानी वितरण गर्न सुरु। सोलर र बिजुलीबाट लिफ्टिङ गरिँदै। भक्तपुर आफैमा प्राचीन बस्ती बसेको ठाउँका रूपमा परिचित छ। त्यसमाथि पनि पुराना घर र लोभलाग्दो आकृति भक्तपुरको सौन्दर्य मानिन्छ। तर त्यही सौन्दर्यको रङ 2072 सालको भूकम्पले लग्यो। घर भत्किए, सम्पदा अवशेष बन्न पुगे। पुरातत्व विभागले 73 वटा सम्पदामा क्षति पुगेको भने पनि 213 वटा संरचना पुनर्निर्माणका चरणमा छन्। तर 5 वर्षमा पनि सकिएको छैन। पर्यटकको आकर्षणको केन्द्र मानिने भक्तपुरमा अहिले क्षति पुगेका संरचनाले गिज्राइरहेका छन्। भक्तपुरबाट बालिका खबरदाता विपना मुसिख्वालको एक रिपोर्ट। भूकम्पबाट प्रभावित जिल्ला भक्तपुर पनि हो। प्राचीन सम्पदामा प्रकृतिले पुर्याएको क्षतिको लेखाजोखा छैन। पुरातत्व विभागका अनुसार भक्तपुरका 73 सम्पदामा क्षति पुगेको थियो। विभागको तथ्याङ्कमा भक्तपुरका 20 वटा सम्पदा पूर्ण क्षति, 10 वटा आंशिक र 43 वटा सामान्य क्षतिका रूपमा सूचीकृत छन्। तर खास क्षति भने गणना गरिएको भन्दा पनि बढी छन्। नगरपालिकाले मात्रै चाहिँ लगभग 130-32 वटा चाहिँ सम्पदाहरू हामीले काम सुरु गरिसक्यौँ भनेर हामीलाई एउटा डाटा दिएको थियो। त्यसको आधारमा हेर्दाखेरि तपाईँको चाहिँ 200 भन्दा माथि नै चाहिँ तपाईँको क्षतिग्रस्त भएको अथवा चाहिँ आंशिक क्षति अथवा चाहिँ क्षतिग्रस्त भएको देखिन्छ। भक्तपुरका 4 नगरपालिकामा अहिले 213 संरचनाको पुनर्निर्माण भइरहेको छ भने 109 संरचनाको पुनर्निर्माण सकिएको छ। तर आशातीत प्रगति भने भएको पाइँदैन। कुन नगरपालिकामा कति संरचना पुनर्निर्माण हुँदैछन्? भक्तपुर नगरपालिका प्रभावित 145 संरचना, पुनर्निर्माण सम्पन्न 88 संरचना, पुनर्निर्माण जारी 7 संरचना, पुनर्निर्माणको प्रक्रियामा 9 संरचना।
मध्यपुर थिमी नगरपालिका भूकम्प प्रभावित 23 संरचना, पुनर्निर्माण सम्पन्न 5 संरचना, पुनर्निर्माण जारी 9 संरचना, पुनर्निर्माणको प्रक्रियामा 9 संरचना। चाँगुनारायण नगरपालिका भूकम्प प्रभावित 16 संरचना, पुनर्निर्माण सम्पन्न 9 संरचना, पुनर्निर्माण जारी 1 संरचना, पुनर्निर्माणको प्रक्रियामा 4 संरचना। सूर्यविनायक नगरपालिका भूकम्प प्रभावित 29 संरचना, पुनर्निर्माण सम्पन्न 7 संरचना, पुनर्निर्माणको प्रक्रियामा 22 संरचना। पुनर्निर्माण सम्पन्न गर्ने सरकारको पञ्चवर्षीय योजनाको समय अवधि आगामी पुष मसान्तसम्म सकिँदैछ, तर अझै 40% सम्पदाको पुनर्निर्माण बाँकी नै छ। विभागका अनुसार भक्तपुरमा गत 5 वर्ष यता 60% सम्पदाको पुनर्निर्माण सकिएका छन्। यो पुरातत्व विभागलाई यो 900 वटा चाहिँ मन्दिर बनाउनु पर्ने गरी बाध्यता थिएन। अब अहिले पुरातत्व विभागलाई टाउको दुखाइ भएको छ। 920 वटा मन्दिर बनाउनु पर्ने छ। अब 5 वर्ष बित्दाखेरि 500 वटा पनि सकिया छैन। अबको टाइममा अब 4 वर्ष, अब यो 1 वर्ष अब उसमा 400 वटा मन्दिर बनाउनलाई अर्को वर्षदेखि बजेट कसले दिने भन्ने अर्को च्यालेन्जिङ पनि छ। जनशक्ति तथा कच्चा पदार्थको अभावका कारण पुनर्निर्माण कार्य ढिलासुस्ती भएको छ। भक्तपुर नगरपालिका योजना तथा सम्पदा शाखा प्रमुख रामगोविन्द श्रेष्ठले कोरोना भाइरसका कारण पुनर्निर्माणका सामग्री नआउँदा समस्या भएको बताएका छन्। यो कोरोनाले चाहिँ असर गरेको थियो, त्यही पनि हामीले वर्षालाई चाहिँ हामी जोड्न सफल। नेपालको धेरैजसो मठ मन्दिरहरू बनाउन भक्तपुरबाटै श्रम चाहिँ खर्च गरिरहेको अवस्था छ। उसले पनि यहाँ चाहिँ आफ्नै क्षेत्रमा काम गर्नलाई पनि यस्ता श्रम योगी व्यक्तिहरू चाहिँ अभाव भएको चाहिँ महसुस गरेको छ। खासमा विभागसँग सम्पदाको पुराना तस्बिर छैनन्। कुन मोहडा र शैलीमा तत्कालीन समयमा सम्पदा निर्माण भएका थिए भन्ने रेकर्ड पनि नहुँदा पुनर्निर्माण कुन ढङ्गमा गर्ने भन्ने अन्यल कायम छ। स्थानीयको सल्लाह र विदेशी प्राप्त फोटोको आधारमा पुनर्निर्माण भइरहेको छ। यसले पनि भक्तपुरका 4 नगरपालिकामा पुनर्निर्माण भइरहेका सम्पदाले द्रुत गति लिन सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा भङ्ग गरेर राष्ट्रपतिले आगामी वैशाख 17 र 27 गतेका लागि मध्यावधि निर्वाचन घोषणा भएपछि केन्द्रदेखि स्थानीय तहसम्म तरङ्गित बनेको छ। स्थानीय तहका जनप्रतिनिधि प्रधानमन्त्रीको कदमलाई लिएर विभाजित पनि देखिएका छन्। प्रधानमन्त्रीको कदमलाई सर्लाहीको बागमती नगरपालिकाले भने असंवैधानिक मात्र भनेको छैन, यस विरुद्ध आन्दोलन नै गर्ने भएको छ। यसै विषयमा कुरा गर्न आजको पालिका टकमा हामीसँग छन् बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा। थापासँग सर्लाहीका पालिका खबरदाता एसवी थापाले कुराकानी गरेका छन्। अब अहिले सङ्घीय सरकारले जुन संसद विघटन गरेको छ, यसले चाहिँ प्रत्यक्ष अब स्थानीय सरकारहरूलाई कस्तो असर गर्ला मेयर साहब? अहिले असर भन्दा पनि अहिले सङ्घीय सरकारले चाहिँ संविधान विघटन गरेर चाहिँ आम निर्वाचन घोषणा गरेको छ। त्यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धमा छ, त्यो असंवैधानिक छ। त्यो असंवैधानिक कदमलाई चाहिँ बागमती नगरपालिकाको तर्फबाट घोर भर्सना गर्दै हामी खारेजीको माग गर्छौँ र त्यसमा भनिएको छ धारा 76 को 1, 7 र 85 बमोजिम र संसदीय मूल्य मान्यता अनुसार चाहिँ संसद विघटन गरिएको भनिएको छ। त्यो आफैमा गलत छ। नेपालको संविधान 2072ले त्यस्तो कुनै व्यवस्था गरिएको छैन र यो ओली सरकारको चाहिँ यो संविधानमाथिको यो बलात्कार हो, कु हो। यसले चाहिँ नयाँ नेपालको निर्माण गर्न सक्दैन। यो अग्रगामी छैन, यो प्रतिगामी भएको हुनाले बागमती नगरपालिकालाई मात्रै होइन देशैभरिका 753 वडाका चाहिँ 3 करोड जनताको चाहिँ जुन भाग्य र भविष्य चाहिँ यसले पछाडि धकेलिन्छ र यो चाहिँ प्रतिगामी हुन्छ। यसलाई सच्याउनको लागि र नेपाली जनताको चाहिँ नयाँ नेपाल बनाउनको लागि चाहिँ यो खारेज हुन माग गर्दछ। ठ्याक्कै यहाँको कार्यपालिकाबाट यसलाई चाहिँ अब कसरी अगाडि बढाउने वा यसको विरुद्धमा चाहिँ कस्ता खालको रणनीति तयार गर्ने योजनामा हुनुहुन्छ? हाम्रो कार्यपालिकाबाट मात्रै होइन, तमाम देशैभरिका चाहिँ सबै पालिका र सब आम नेपाली नागरिकहरूले चाहिँ यसको विरुद्धमा चाहिँ
यसको खारिजको लागि खडा हुनुपर्ने हुन्छ र हाम्रो पालिकाले चाहिँ तत्कालै हामी कार्यपालिकाको बैठक बोलाएर यसको घोर भर्सना सँगसँगै खारेजी र खारेजी भएन भने यो सच्याउनको लागि बागमती नगरपालिकाले जस्तो सुकै सङ्घर्ष पनि गर्न तयार रहनेछ भन्ने जानकारी गराउँछ। यसले अब अहिलेको यो परिस्थिति जुन निर्माण भयो यसले भोलिको दिनमा यदि यही अवस्था यतिकै रहिरह्यो के अवस्था सिर्जना होला जस्तो लाग्छ? होइन यो त कु हो। यसले के अवस्था सिर्जना गर्न सक्छ भन्दा पनि नेपालको मा निर्माण भएको संविधान समाजवाद उन्मुख छ। त्यो समाजवाद उन्मुख संविधान चाहिँ धेरै नेपालीहरूको चाहिँ रगत पसिना र सङ्घर्ष बलिदान पश्चात प्राप्त गरेका उपलब्धिहरू हो। यी उपलब्धिहरू त खोसिँदै जाने भयो नि। अब यो चाहिँ संविधानमाथि नै बलात्कार गरिसकेपछि कु गरिसकेपछि ओली सरकारले चाहिँ गरिसकेपछि अब अग्रगमन भन्दा नि प्रतिगमनतिर जान सक्छ र नेपाली जनताले चाहिँ प्राप्त गरेका अधिकारहरू खोसिँदै चाहिँ यो तानाशाहतिर धकेलिन सक्छ र यसले चाहिँ नेपाली जनताका अधिकारहरू सुनिश्चित गर्न सक्दैन। त्यसको लागि पनि फेरि यी उपलब्धिहरूको रक्षा गर्नको लागि पनि फेरि एकचोटि नेपाली युवाहरू नेपाली जनताहरू सङ्घर्षको मैदानमा उत्रिनुपर्छ। यो त एक हिसाबले जनताले दिएको म्यान्डेट अनुसार नै सरकारले हामीले यो कदम चालेका छौँ भनिरहन्छ। होइन, सरकारले त के भन्छ के भन्दैन भन्दा पनि अब जे मन लाग्यो त्यही गर्ने कुगर्नेले त जे पनि भन्छन्। तर जनताले त 2/3 सरकार निर्माण हुने गरी त्यो मत जाहेर गरेको छ। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि र आफ्नो भाग्य र भविष्य चाहिँ उज्जवल बनाउनको लागि मतदान गरेको जनताले त 3 वर्षमा चाहिँ कु गर्नु, संविधानलाई कु गरेर चाहिँ संसद विघटन गर्नु, नयाँ निर्वाचन गर्नु र हाम्रा अधिकारहरू खोज्नु भनेको त छैन नि। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधानको धारा 76 र 85लाई आधार मान्दै प्रतिनिधि सभा विघटन। वैशाख 17 र 27मा मध्यावधि निर्वाचन घोषणा। नेकपा सहितका दलहरूको चर्को विरोध। प्रतिनिधि सभा विघटनसँगै तीनै तहमा मचियो हलचल। स्थानीय तहसँग समन्वय टुट्ने सम्भावना। स्थानीय सरकार प्रमुख वचन, संघीय सरकारको अलोकतान्त्रिक कदम। नगर र गाउँ सभाका विषयगत समिति कार्यपालिकाको छायामा। माग्दीका 6 पालिकाले गर्न पाएनन् काम। सुशासन कायम हुन नसकेकोमा स्थानीय निराश। 5 वर्षमा पनि उठेनन् ढलेका भक्तपुरका सम्पदा। 213वटा संरचनाको पुनर्निर्माण जारी। कच्चा पदार्थका कारण बेलासुस्ती। अर्घखाँचीको मालारानी गाउँपालिकामा भने देखिने छैनन् खरले छाएका घर। गाउँपालिकाले बाँड्यो टिनका छानो। खर काट्नुपर्ने बाध्यताको अन्त्य। र रूपा गाउँपालिकाले आफ्ना गाउँवासीलाई दियो खानेपानी। लिफ्टिङ गरेर घर घरमा पानी वितरण गर्न सुरु। सोलर र बिजुलीबाट लिफ्टिङ गरिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
तपाईले गाउँघरतिर खरले छाएको घर देख्नु भएको छ भने अब यस्ता घर बिस्तारै विस्थापित हुँदैछन्, किनकि स्थानीय सरकारले गाउँघरका यस्ता खरको छानालाई जस्ताले विस्थापित गर्ने भएका हुन्। यसैले विभिन्न नगर तथा गाउँपालिकाहरू गाउँघरका खरको छानो विस्थापित गर्दै टिन लगाउने अभियानमा लागेका छन्। विपन्नका लागि ल्याएको अभियान अन्तर्गत सरकारले विपन्नका घर खरमुक्त गरी टिनको छानो बनाइदिने भएसँगै अर्घाखाँचीको मालारानी गाउँपालिकाका स्थानीय पनि दङ्ग भएका छन्। अर्घाखाँचीबाट पालिका खबरदाता नवीन केसीको एक रिपोर्ट। संघीय संरचनामा मुलुक गएसँगै जनताको नजिकको सरकार भनेर स्थानीय सरकारलाई नै चिनिन्छ। स्थानीयका दैनन्दिनका समस्यालाई समाधान गर्ने मुख्य जिम्मेवारी बोकेको स्थानीय सरकार अहिले नागरिकसँग जोडिएका विषयलाई उठाउन थालेका छन्। त्यसमध्ये केहीले अभियान पनि चलाउँदै आएका छन्। यसबीचमा अर्घाखाँचीको मालारानी गाउँपालिकाले पालिकाभित्र रहेका खरका छाना हटाएर टिन जस्ता लगाउने अभियान सुरु गरेको छ। दृश्यमा देखिएका यी घर गाउँपालिकाको सहयोगपछि खरलाई विस्थापित गरेर जस्ताको छाना लगाइएको छ। खरका छाना मुक्त गर्ने नीति अनुसरण गर्दै पालिकाका 250 घर परिवारलाई स्थानीय सरकारले जस्ता पाताको छाना लगाइदिएको छ। पालिकाले राहत दिएर छाएको घरको पहिचान फरक होस् भनेर रातो जस्ता लगाइएको छ। खर विस्थापित गरेर छाइएको जस्ताको छानाले स्थानीय हर्षित पनि छन्। त्यति मात्र नभई खर काट्ने समस्या अन्त्य भएकोमा दङ्ग छन् स्थानीय। छानो बनाउनको लागि 3 प्रदान गर्नुभयो। यो वडा हाम्रो मालारानी गाउँपालिकाका जनप्रतिनिधिहरूलाई म धेरै धेरै धन्यवाद। यति खुसी भएको छ सर। अब सधैँभरि नि अब कति जाँगर आउला भने जस्तो लाग्छ सर। म त यति निर्दोष व्यक्तिसँग बसेर यति चाहिँ उसमा बसेको थिएँ। अहिले म धेरै खुसी छु। अहिले धेरै खर पनि नलाग्ने भयो। अब छाइयो टिनाले राम्रो भयो। अब धेरै अब घाँस अब धेरै खरेन पनि खरखरेन किन्न नि परेन। अब डाँडाबाट काटिराख्न नि परेन, चोइ काटिराख्न परेन। विपन्न नागरिकहरूका खरका छाना हटाउने नीति गाउँपालिकाको पहिलो गाउँसभाले लिएको थियो। यस आर्थिक वर्षमा 553 घरमा खरका छाना हटाएर यसै वर्ष खरका छाना मुक्त गाउँपालिका बनाउने गरी योजना तथा बजेट व्यवस्थापन गरिएको मालारानी गाउँपालिकाका योजना अधिकृत नेत्रप्रसाद खनालले जानकारी दिए। चालु आर्थिक वर्ष 77-78 मा 553वटा घरहरूमा खरका छाना भएका घरहरूमा जस्ता पत्ता लगाई यस वर्षबाट मालारानी गाउँपालिकालाई खरका छाना मुक्त गाउँपालिका भनेर घोषणा गर्ने सम्मको बजेट तथा कार्यक्रम तर्जुमा गरेर अगाडि बढिरहेको छ। तर पनि गाउँको पहिचान भनेको खरको छानो नै हो। गाउँघरमा पाइने पुराना घरहरू प्राय आयतकार हुने गर्दछन्। गोलो आकारका घर निर्माण पनि कठिन हुने गर्दछन्। पछिल्लो समय निर्माण गरिएको घरहरू गोलाकार नहुने भएका कारण धेरैलाई नौलो लाग्छ। त्यसैले यसलाई लोप हुनबाट समेत जोगाउन गाउँपालिकालाई चुनौती छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन आगामी वैशाख 17 र 27 मा मध्यावधि निर्वाचनको मिति तय। अवैध रूपमा खोला उत्खनन गर्ने निजगढका 7वटा क्रसर उद्योग बन्द गर्न जिल्ला समन्वय समिति बाराको निर्देशन। क्रसर उद्योगमा रहेका नदीजन्य सामग्रीको नाप जाँच गरी प्रतिवेदन पेश गर्न प्राविधिक टोली सहितको उपसमिति गठन गर्ने निर्णय। कोरोना महामारीपछि बन्द गरिएको काठमाडौँको बुढा नीलकण्ठ नारायण स्थान मन्दिर भक्तजनका लागि खुल्ला। प्रदेशसभा सदस्य दीपक निरौला र बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलले मन्दिर खुल्ला गरिएको गरे घोषणा। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको बैगाबारी चौरमा झोलुङ्गे पुल निर्माण हुने। पुलले कालीगण्डकी र पाल्पाको बगनासकाली गाउँपालिका जोड्ने। सिन्धुपाल्चोकका बाढी पहिरो प्रभावित 4 स्थानीय तहलाई चीनको नेलम काउन्टीले प्रदान गर्यो विभिन्न राहत सामग्री। अब स्थानीय सरकारले बाढी पहिरो पीडितलाई ती सामग्री प्रदान गर्ने। पोखरा महानगरपालिका 31 मा पर्ने खोलाबेसीमा मोटरेबल पुल निर्माण गरिने। 2 करोड 12 लाख रुपियाँको लागतमा पुल निर्माण हुने। दार्चुलाका 9 स्थानीय तहका 61 मध्ये 44 वडामा पुग्यो सडकको पहुँच। सङ्घ प्रदेश र स्थानीय सरकारबाट धममाधम सडक निर्माण गरिँदै।
काठमाडौँको नागार्जुन नगरपालिकाले स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्दै कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयका रूपमा 100 पूर्णाङ्क स्थानीय पाठ्यक्रम। झापाको बिर्तामोड नगरपालिका 2 चैतुबारीको खेतमा 42 वर्षीय दिनो राजवंशीको शव फेला। घटनाको विषयमा प्रहरीले सुरु गर्यो अनुसन्धान। ताप्लेजुङको फुङलिङ नगरपालिकामा योजना सम्पन्न भएपछि अनिवार्य सार्वजनिक परीक्षण गर्नुपर्ने बनाइयो नियम। नगरपालिकाले यो नियम कडाइका साथ कार्यान्वयन गर्ने। धनुषाको शहीद नगर नगरपालिकाले दिने भयो वैदेशिक रोजगारीमा जानेलाई तालिम। तालिमको लागि नगरपालिकाको कार्यालयमा अलग्गै कक्षको व्यवस्था गरिने। स्वास्थ्य सेवाको पहुँच बढाउँदै रुकुम पश्चिमका स्थानीय तह 4 स्थानीय तहले आफ्नै पहलमा डाक्टर सहितको अस्पताल स्थापना गरे। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशका विभिन्न क्षेत्रमा रोपवे निर्माण गर्ने। मकवानपुरको इन्द्र सरोवर, रसुवाको गोसाई कुण्ड र दोलखामा रोपवे निर्माणका लागि अध्ययन सुरु। रूपन्देहीको देवदह नगरपालिकामा भूमिहीन तथा सुकुम्बासी लगत सङ्कलन कार्यालय स्थापना। अब कार्यालयले भूमिहीनका पक्षमा काम सुरु गर्ने। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर जिल्ला प्रशासन कार्यालय धनुषाको नियमित सेवा सुरु। प्रशासनिक सेवा फरक बार र फरक पालिका अनुसार वितरण गरिने। बाजुरा जिल्लाको बडीमालीका साथमा नेपाल टेलिकमको 4G सेवासहितको टावर निर्माण हुने। स्थानीय खुसी। र खोटाङको साकेला गाउँपालिकामा मुन्धुम ट्रेल निर्माण सुरु। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधानको धारा 76 र 85लाई आधार मान्दै प्रतिनिधि सभा विघटन। वैशाख 17 र 27 मा मध्यावधि निर्वाचन घोषणा। नेकपा सहितका दलहरूको चर्को विरोध। प्रतिनिधि सभा विघटनसँगै तीनै तहमा मचियो हलचल। स्थानीय तहसँग समन्वय टुट्ने सम्भावना। स्थानीय सरकार प्रमुख वचन। संघीय सरकारको अलोकतान्त्रिक कदम। नगर र गाउँ सभाका विषयगत समिति कार्यपालिकाको छायामा। माग्दीका 6 पालिकाले गर्न पाएनन् काम। सुशासन कायम हुन नसकेकोमा स्थानीय निराश। 5 वर्षमा पनि उठेनन् ढलेका भक्तपुरका सम्पदा। 213 वटा संरचनाको पुनर्निर्माण जारी। कच्चा पदार्थका कारण बेलासुस्ती। अर्घखाँचीको मालारानी गाउँपालिकामा भने देखिने छैनन् खरले छाएका घर। गाउँपालिकाले बाँड्यो टिनका छानो। खर काट्नुपर्ने बाध्यताको अन्त्य। र रूपा गाउँपालिकाले आफ्ना गाउँवासीलाई दियो खानेपानी। लिफ्टिङ गरेर घर घरमा पानी वितरण गर्न सुरु। सोलर र बिजुलीबाट लिफ्टिङ गरिँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। उति बेला अधिकांश बस्ती पारिला र अग्ला थुम्काहरूमा हुन्थे। पानीका स्रोतहरू प्रशस्त थिए।
पानीको मूल टाढा भए पनि जसोतसो चलिरहेको थियो। अहिले मान्छेहरू सुख खोज्न थाले, रोजगारी र अन्य काम धन्दाले फुर्सद छैन, त्यसैले गाउँ र पानीको स्रोत निकै पर पर्यो। बस्ती बाक्लिँदै गयो, कुवा र पँधेराहरू टाढा भए। यसकारण सृजित पानीको समस्याले धेरै ठाउँमा गाँजिरहेको छ। यस्तो समस्याबाट मुक्तिका लागि केही स्थानीय तहले पानीका लागि वैकल्पिक विधि र प्रविधिको प्रयोग गर्न थालेका छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। कास्कीको रूपा गाउँपालिकाले आफ्ना गाउँवासीलाई लिफ्टिङ गरेर घर घरमा पानी वितरण गर्न सुरु गरेको छ। केही स्थानमा सोलरबाट लिफ्टिङ गरिएको छ भने केही स्थानमा चाहिँ बिजुलीबाट पानी तानिएको छ। रामकोट, हाँसपोखरी, माझगाउँ र टुने पानीमा सोलरबाट ठूला योजना निर्माण गरिएको छ। घर घरमै धारा आइपुगेपछि स्थानीय पनि निकै खुसी छन्। अहिले चाहिँ यो सोलरको नयाँ चाहिँ जुन योजना छ त्यो लिफ्टमा चाहिँ अलिकति हामी पनि उत्सुक छौँ र अब किन भन्दा सोलरले चाहिँ करेन्टहरू आवाजात गर्दाखेरि एकरूपता आउँछ भनेर यो पानी चाहिँ निरन्तर घाम लाइन्छ, खान पाइन्छ भनेर हामी बहुत खुसी छौँ। अब त्यसलाई हेर्न बाँकी नै छ। अहिले 300 भन्दा बढी घरधुरीलाई पानी वितरण गर्न रामकोट सोलर परियोजना निर्माणाधीन छ। युनिका फाउन्डेसन, रूपा गाउँपालिका र स्थानीयको 6 करोड रुपैयाँको लागतमा यो आयोजना बनाउन लागि हो। रूपामा 4 वटा सोलर र 9 वटा आयोजना बिजुलीबाट लिफ्टिङ गरेर खानेपानी वितरण गरिएको छ। यहाँ लिफ्टिङबाट मात्र करिब 2000 घरधुरीलाई पानी वितरण गरिएको छ। गण्डकी प्रदेश सरकारले यो वर्षभित्र सबै घरमा आधारभूत खानेपानी पुर्याउने लक्ष्य लिएको छ। यसबाहेक एक घर एक धारा अभियान पनि चलिरहेको छ। रूपा गाउँपालिकाले यसै वर्ष सबै घरमा धारा पुर्याउने तयारी गरेको छ। हामीले चाहिँ यो ठाउँमा यो रूपा 7 मा चाहिँ सकेसम्म साना नबनाउने ठुलो बनाउने भन्ने छ। त्यो अनुसार चाहिँ रूपा 7 मा लिफ्टिङ खानेपानी आयोजना सोलरको योजना हैन, यो सोलर चाहिँ सुरुवात गरेको हो। अब यो खानेपानी आयोजना चाहिँ लगभग 6 करोडको छ। त्यसमा रेडक्रस मार्फत युनिका फाउन्डेसन र रूपा गाउँपालिका अनि यहाँको जनताहरू मिलेर चाहिँ यो गराउन लागेको यो योजना। यस्ता योजना अरू पनि छन्। पालिकाले हालसम्म 3900 घरधुरीमा पानी पुर्याइसकेको छ। अब 500 घरमा मात्र धारा जोड्न बाँकी छ। ती घरमा समेत अहिले काम भइरहेको छ। खानेपानीमा मात्र रूपा गाउँपालिकाभरि 40 करोड रुपैयाँ भन्दा बढी लगानी छ। खानेपानीका लागि रूपा गाउँपालिकाले मात्र 13 करोड रुपैयाँ लगानी गरेको छ। यहाँ साना ठुला 57 वटा आयोजना सञ्चालनमा रहेका छन्। नेपाल रेडक्रस, युनिका फाउन्डेसन, रोटरी क्लब, पालिका, प्रदेश र सङ्घ सरकार गाउँलेलाई शुद्ध र स्वच्छ पानी पिलाउन कम्मर कसेर लागेको छ। रूपा गाउँपालिकाले आफ्ना नागरिकको प्यास मेटाउन गरेको प्रयास प्रशंसनीय र अनुकरणीय छैन त? पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधानको धारा 76 र 85 लाई आधार मान्दै प्रतिनिधि सभा विघटन। वैशाख 17 र 27 मा मध्यावधि निर्वाचन घोषणा। नेकपा सहितका दलहरूको चर्को विरोध। प्रतिनिधि सभा विघटनसँगै तीनै तहमा मचियो हलचल। स्थानीय तहसँग समन्वय टुट्ने सम्भावना। स्थानीय सरकार प्रमुख वचन, संघीय सरकारको अलोकतान्त्रिक कदम। नगर र गाउँ सभाका विषयगत समिति कार्यपालिकाको छायामा। माग्दीका 6 पालिकाले गर्न पाएनन् काम। सुशासन कायम हुन नसकेकोमा स्थानीय निराश। 5 वर्षमा पनि उठेनन् ढलेका भक्तपुरका सम्पदा। 213 वटा संरचनाको पुनर्निर्माण जारी। कच्चा पदार्थका कारण बेलासुस्ती। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।